नेपाल कम्युनिस्ट पार्टीको 2 वर्ष एकता अब कृत्रिम र प्राविधिक मात्र रहेको देखिन्छ। पार्टी विधिवत रूपमा विभाजन भएको छैन। माओवादी अर्थात् पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा नियुक्त मन्त्रीहरू अझै बहाल छन्। त्यस अर्थमा नेकपाको बिल्ला अझै सबैले भिरेको अवस्था छ। तर 3 सातादेखि बीचबीचमा स्थगित हुँदै आएको नेकपा स्थायी समिति बैठक र त्यो बीचमा ओली प्रचण्ड बीच भएका वार्ता, त्यो क्रममा एकअर्काबाट भएका घोषपेच र ओलीको राजीनामाबारे पक्ष विपक्षीको स्पष्ट तर परस्पर विरोधी अडानले अब त्यो एकतालाई मृत घोषणा गर्नु कति उपयुक्त होला एउटा कुरा हो। तर त्यसको सम्भावना बढी देखिएको छ। 2 शीर्ष नेता बीचको बैठकमा ओलीले म राजीनामा गर्दिनँ, मलाई निकाल्नुहोस् पार्टीबाट स्थायी समितिमा बहुमत प्रयोग गर्दै, तर त्यसपछि म के गर्छु अहिले भन्दिनँ भन्दै दिएका स्पष्ट सन्देशले उनी विरोधी शिविरमा खैलाबैला भएर आशंका फैलाएको छ। त्योसँगै ओलीले पार्टी विभाजन सम्बन्धी अध्यादेश तपाईँको सुविधाअनुसार अर्थात् प्रचण्डले चाहेको प्रतिशत सङ्ख्या अनुसार गर्ने जवाब दिएर विभाजन अब नेकपाको नियतिसँगै ओलीको अठोट भएको स्पष्ट पारेका छन्। सत्ता बिना र ओलीको विरोध भएकै आधारमा पूर्ववर्ती एमाले र प्रचण्ड पक्षीय माओवादी के अब नयाँ पार्टीमा प्रभावकारी ढङ्गले एकै ठाउँमा एउटा पार्टी जसरी सँगै बस्न सक्लान्? के माधव कुमार नेपाल र झलनाथ खनालका लागि प्रचण्डको नेतृत्व स्वीकार होला? के प्रचण्ड आफ्नो राजनीति र मान्यतामा स्थिर रहलान्? के सत्ताबाट अलग भएपछि ओलीले अख्तियार लगायत अरू आफ्ना अधीनमा रहेका सरकारी या संवैधानिक छानबिन निकायहरूको प्रयोग नगर्लान् भन्ने प्रचण्ड समूहमा आशंका जायज छ। यी समस्त प्रश्नहरूको उत्तर खोज्नु र कुनै पनि परिणामका लागि तयार रहनु प्रचण्ड समूहका लागि आवश्यक देखिन्छ एकातिर भने, अर्कोतिर सत्ताले यो प्रवृत्ति देखाउने तयारी गरिरहेको हो भने नेपाल सर्वसत्तावादतर्फ गइसकेको मान्नुपर्छ। यत्रो समयसम्म सर्वसत्तावादको अभ्यास भइरहँदा प्रतिपक्षी नेपाली काङ्ग्रेससँगै अहिले ओली विरुद्ध उत्रिएका नेकपाका यी नेताहरू किन मौन रहे? नागरिक समाज मौन रहनुको कारण के? न्यूनतम मानवीय संवेदनशीलताको अभाव, श्रम शोषणदेखि वृत्ति हरणमा लागेका ठुला सञ्चार माध्यमका मालिकहरू समेत सत्ताको राजनीतिमा आफ्नो हिसाबले लागेकाले यी विसङ्गतिहरूको व्याख्या उनीहरूले आफ्नै स्वार्थको हिसाबले मात्र गर्नेछन्। त्यस अर्थमा नेपाली जनताले सङ्गठित रूपमा आफ्नो राजनीतिको दिशा र मान्यता स्पष्ट गर्नु आवश्यक छ। विदेशबाट आयातित एजेन्डा र परिवर्तनले मुलुकमा नेताहरूको राष्ट्रप्रतिको वफादारी र कर्तव्यलाई शिथिल तथा कमजोर बनाउँछ भन्ने विकृत प्रमाण 2062-63 देखि हालसम्मको नेपालको राजनीतिक अभ्यास र अनुभव त्यस अवधिमा सत्तामा रहेका दल र नेताहरू नै हुन्। जनताले अहिलेसम्म त्यसलाई टुलु हेरी मात्र रहेका छन्। आफ्ना विरोधीहरूसँग भिड्दै गर्दा प्रधानमन्त्री ओलीले राष्ट्रवादको पर्याय बन्ने रणनीति अपनाएका छन्। उनले यो चरणमा विकास राष्ट्रवाद, कूटनीतिक राष्ट्रवाद र सांस्कृतिक राष्ट्रवादसँगै स्वाभिमान राष्ट्रवादका अवधारणाहरू अघोषित रूपमा अघि सारेका छन्। ती सबै अवधारणाका केन्द्रमा आफूलाई राखेका छन्। त्यसलाई आफ्नो सर्वसत्तावादको महत्त्वाकांक्षासँग जोड्ने चाहनासँगै आफूलाई राष्ट्रनायक तथा राजनेताका रूपमा स्थापित गर्न प्रविधि, युवाहरूको वैचारिक दरिद्रता र स्रोत साधनको प्रयोग पनि गरिराखेका छन्। स्थायी समिति लगायत दलका विभिन्न निकायहरूमा ओली विरुद्ध आवाज उठ्ने गरे तापनि यी महत्त्वपूर्ण गतिविधि र नियोजित तरिकाले अघि बढाइएको अवधारणाबारे गम्भीर बहस हुन सकेका छैनन्। सामूहिक रूपमा जनताको मनोविज्ञानलाई प्रभावित गर्ने गरी अमुक व्यक्ति नरहेमा मुलुक समाप्त हुन्छ भन्ने सन्देश फैलाउन एक किसिमले ओली सफल भएका छन् र उनी सत्तामा रहेसम्म भय, लोभ र स्वार्थबाट निर्देशित यो राजनीति जीवित रहनेछ। तर ओली बहिर्गमनपछि यो राजनीति हावामा कपुर बिलाएसरी बिलाउनेछ। राष्ट्रमाथि एक व्यक्तिलाई राख्ने चाल खतरा मुक्त हुँदैन। वास्तवमा विक्रम सम्वत 2072 भारत सिर्जित अवस्था अर्थात् नाकाबन्दीले चतुर र महत्त्वाकांक्षी ओलीलाई त्यो अवसर जुटायो। आक्रोशित जनताको सम्पूर्ण समर्थनमा उनी भारतीय संस्थापनसँग भिडे। उनले चुनावी तथा राजनीतिक विजय हासिल गरे। आम निर्वाचनमा अव्यवहारिक र अपत्यारिलो विकास कार्यक्रम घोषणा गरिरहे त्यो बेलासम्म जबसम्म चिनिया राजदूतले रातारात रेल नेपाल आउन सक्दैन भन्ने बुझ्नु आवश्यक भएको कूटनीतिक सन्देश दिइनन्।
सानो मुलुकको सार्वभौमसत्ता सानो हुँदैन भन्ने अभिव्यक्ति दोहोऱ्याउने अवसर फेरि पाए केपी ओलीले कालापानी, लिम्पियाधुरा र लिपुलेक सीमा विवादमा। भारतले एकतर्फी रूपमा ती क्षेत्रलाई आफ्नो नक्सामा सामेल गरेपछि ओलीले आफ्ना दलका विरोधीहरू मात्र होइन, प्रतिपक्ष र सम्पूर्ण नेताहरूको साथ पाए। तर पछिल्लो समयमा उनको सांस्कृतिक राष्ट्रवादको प्रयोग खतरनाक देखिन्छ। उनको सत्ता र दल सिद्धान्त त भारतमा हाल सत्तामा रहेको भारतीय जनता पार्टी तथा त्यसको जननी संस्था राष्ट्रिय स्वयंसेवक सङ्घको विरोधमा छ। हिन्दू अधिकार र हिन्दू राष्ट्रको अवधारणामा गठित संस्थाबारे नेपाल र भारत दुवैतिरका कम्युनिस्टहरू र धर्मनिरपेक्षतामा आस्था राख्नेहरूको मान्यता बुझ्न कठिन छैन। त्योसँगै नेपालको वर्तमान सत्ता र 2063मा आयातित परिवर्तनमा ठुलो भूमिकासँग आर्थिक र नैतिक सहयोग पुर्याउने पश्चिमा दाताहरू ओलीको समर्थनमा छन्। अर्थात् अब चीनसँग होइन, पश्चिमा शक्तिहरूसँग ओलीको राजनीतिक र रणनीतिक मितेरी देखिएकोमा आश्चर्य मान्नु पर्दैन। एउटा अनिश्वरवादी दल र त्यसका नेता तथा धर्मनिरपेक्ष मुलुकको प्रधानमन्त्रीले कुनै अध्ययन अनुसन्धानलाई उद्धृत नगरी राम नेपालमा जन्मिएका हुन् भन्ने अभिव्यक्ति राजनीतिक प्रयोजनले दिएको अर्थ लाग्छ नै। यद्यपि उनले त्यो सन्देश सांस्कृतिक राष्ट्रवादको आरएसएसकै शैलीमा दिएका छन्। भारतको अयोध्यामा राम जन्मिएको बारे शङ्का गर्ने ठाउँ रहेकै आधारमा चितवनलाई स्वतः राम जन्मभूमि दाबी गर्न मिल्ला र तर ओलीको पक्षमा संस्कृतविदहरू समेत उभिएका छन्। अहिले जनमानस या बहुसङ्ख्यक हिन्दूहरूको आस्थामा स्थापित अयोध्यामा भव्य राम मन्दिर निर्माणमा भाजपा सरकार, खास गरी प्रधानमन्त्री नरेन्द्र मोदी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको लागि ठुलो राजनीतिक अर्थ राख्दछन्। ओलीले सानै रूपमा भए पनि चितवन राम जन्मभूमि भएको दावी गरेर त्यसमा केही विवाद र त्योभन्दा ठुलो भारत र नेपाल बीच चर्को एउटा मनोविज्ञान युद्ध निम्त्याउन सक्छन्। अयोध्या र जनकपुर विवाह महोत्सवलाई नेपाल भारत सांस्कृतिक सम्बन्धका रूपमा संस्थागत रूप दिन आफै जनकपुर पुगेका ओलीले त्यसको 2 वर्षमा त्यो अयोध्या नै होइन, यो नेपालमाथि भारतको सांस्कृतिक थिचोमिचोको उदाहरण भन्नु आफैमा आम जनताको धर्म, आस्था र विश्वासप्रति संवेदनशीलता नदेखाएको प्रमाण हो। ओलीको यो अभिव्यक्तिको लगत्तै मोदीको निर्वाचन क्षेत्र वाराणसी तथा योगी आदित्यनाथको प्रान्त उत्तर प्रदेशमा एक नेपालीको कपाल मुण्डन गरिएको खबर आयो। पहिले प्रहरीले त्यसलाई पुष्टि गर्यो, तर पछि ती व्यक्ति जसको मुण्डन भएको थिए उनी त्यही बनारसकै भएको र एउटा षड्यन्त्र अथवा आपसमा मिलोमतो गरेर उनीहरूले त्यो नाटक रचेको पुष्टि भयो। प्रहरीले त्यसको छानबिन गरेपछि अकल्पनीय परिणाम त्यसले ल्याउन सक्थ्यो। साँचो भएको भए जे होस्, अहिले हामी खुसी हुनुपर्छ कि त्यो घटना सत्य साबित भएन। तर नेपालीहरू त्यहाँ यो संस्कृतिबारे, धर्म र मान्यताबारे आएको यो अभिव्यक्तिले त्यहाँ बस्ने नेपाली हिन्दूहरू र भारतीय हिन्दूहरूको बिचमा कुनै पनि वैमनस्य नहोस्, उनीहरू असुरक्षित नरहुन्, यो कामना हामीले गर्नै पर्ने हुन्छ। प्रधानमन्त्रीका रूपमा उनले स्वतन्त्र तथा सरकारी अनुसन्धानकर्ता र निकाय खटाउन सक्छन्। तथ्य पत्ता लगाउन सायद चितवनको माडीमा पुरातत्व विभागको एउटा टोली गइसकेको छ। यति हतारमा जानुले पनि त्यसमा राजनीतिक स्वार्थ अथवा राजनीतिक नियत त लुकेको छैन भन्ने प्रश्न उठाउन सकिन्छ। पौराणिकता विश्वासमा जीवित रहन्छ, तर इतिहासमा तथ्य र प्रमाण आवश्यक हुन्छन्। जिम्मेवारी दिएको अनुसन्धान टोलीको या स्वतन्त्र अनुसन्धानका आधारमा प्रधानमन्त्री ओलीले बोल्नु एउटा कुरा हो, तर त्यो नहुँदै हचुवा निष्कर्ष दिने र विवाद खडा गर्ने काम खतरनाक कूटनीतिक या अकूटनीतिक प्रयोग मानिन सक्छ। ओलीको त्यो निष्कर्षलाई गुरुमन्त्र मानेर विवेक र ज्ञान प्रयोग गर्नुपर्ने युवाहरूले सामाजिक सञ्जाल मार्फत घृणा र धम्कीलाई जारी गर्दा त्यसले अर्को दुर्घटना निम्त्याउन सक्छ मुलुकका लागि। ओलीको समृद्ध नेपाल वैज्ञानिकता, तर्क र प्रमाणमा होइन, एउटा नेताको अन्धभक्तिमा लाग्न सक्छ भन्ने सन्देश दिनु हुँदैन। युवाहरूमा यस्तो प्रवृत्ति जारी रहेमा भोलि एउटा नेता बिक्यो भने मुलुकको के नीति होला, यो सोच्नु आवश्यक छ।
राम जन्मिनन्, उनी पौराणिक या आध्यात्मिक आस्थाका केन्द्र हुन् या एक कालखण्डका ऐतिहासिक पुरुष, यसबारे विभिन्न मत होलान्। तर यथार्थ के हो भने राम पूज्य छन्, हिन्दूहरूको ठुलो सङ्ख्या उनलाई पुज्छन्। उनको सम्मानमा अयोध्यामा मात्र होइन, धेरै ठाउँमा मन्दिर छन्। नेपालमा पनि धेरै घरहरूमा त्यस्ता मन्दिर छन्, आस्थाका केन्द्रहरू छन्। धर्ममा आस्था भएका नेपालीहरू, संस्कृतविद तथा अनेक इतिहासविदहरू त्यही अयोध्या पुगेका छन् तीर्थयात्रु या श्रद्धालुहरूका रूपमा। यद्यपि विभिन्न अध्येता तथा जातक कथामा रामायणका पात्र र स्थानहरूबारे अलग अलग वर्णन छन्, मान्यता छन्। प्राज्ञिक क्षेत्रमा अध्ययन र अनुसन्धानलाई प्रोत्साहित गरिन्छ, सम्मान गरिन्छ। तर राजनीतिमा सहिष्णुता र स्वीकार्यता सहजै देखिँदैन ती प्राज्ञिक निष्कर्षप्रति। त्यसैले ओलीको कथन र अयोध्या सम्बन्धी फैसलाले केही विवाद निम्त्याउन सक्छ, सीमित राजनीतिको पनि विषय बन्न सक्छ, तर पनि तत्काल त्यसकै आधारमा त्यसैले आम व्यक्तिको अनुमोदन पाउन सक्दैन। यो विषयमा अर्थात् अयोध्या प्रकरण प्रतिक्रियामा भारत सरकारको मन्तव्य परिपक्व देखिएको छ। नेपालको परराष्ट्र मन्त्रालयको स्पष्टीकरणपछि यसलाई अघि नबढाउने सङ्केत दिएको छ उसले। त्यो भन्नुको अर्थ प्राज्ञिक अनुसन्धानमा कुनै रोकावट हुने छैन। कुनै पौराणिक स्थलबारे अनुसन्धान र वैकल्पिक निष्कर्ष खोज्न। यही प्रसङ्गमा भारतीय राजनीति, पूर्वीय दर्शन र नेपाली समाजमा परिचित विद्वान डाक्टर करण सिंहले ओलीको अयोध्या मन्तव्यप्रति खेद व्यक्त गरेका छन्। यसअघि कालापानी विवादमा पनि उनले नक्सा जारी गर्नुमा ओलीको अर्घेलाई देखेका थिए। 2063मा तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूत बनेर नेपाल आएका सिंहले अहिलेसम्म उनले राजा ज्ञानेन्द्रका लागि ल्याएको सन्देशको पालनामा आफ्नै सरकारलाई उनले दबाब दिन सके कि सकेनन्, एउटा दूतको भूमिका उनले पुरा गरे कि गरेनन्, त्यसबारे आजसम्म मुख नखोलेका डाक्टर करण सिंह यी दुई विषयबारे किन बोले? यदि त्यो प्रसङ्गमा सत्य कथनसहित अहिले पनि सिंहले बोले भने त्यसले नेपाल भारत सम्बन्ध तथा विवाद समाधानमा केही अर्थ राख्नेछ। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।